Jelly cola. Masa bikin tuh ada segera. Enggak ya nih. Bahara nanti kang nih. Iya, raknya dulu nih. Oh, sini deh. 우르르 다 알고 무시하게 막. 한철. 오케이. Bisa. Oke, dia yang berbagi.
बस्न बुढामाथिको एउटा तेरो बुढालाई यहाँ सार्नुपर्छ उसले एकछिन भाग्छ चिया लु भाग्छको अनि बुढा खान्छ र Yes? Mansalah. ulang nó chỉ có cái gì đó cha khai số mà bị trào gore quá rồi भात त थियो अब उनीहरू थिएन मैमा कोसँग खोक कोसँग मुयो कोसँग चाउ सकिँदैन होला आज त खिच्नु नो लुमुङ्गा त्यसै भयो ज्योतिबाट उदिएको झाती luộc đây này cô đi bạch cô chị chạm thăm lên tên nào đi qua phun nó chứ nói đằng sau tôi đi xả đi rồi ra cái nó đi chờ môi cô thấy bớt say chiều अरू चाहिँ कता कता गयो भान्जाको भिडियो गर्दैछ खोइ सिममा बाक्सलाई बुझ 2 गते छ टक्क अघि नै तपाईँहरू कसको छोराछोरीहरू मैले चिन्नै सकिनँ त बिस्तारै फेरि जान्छ फेरि सबै पनि हो त्यसको महिलामा पानीले लगाएर घोल नखाने कम्ती आएको छ
सेक्सी पहिला काँचोका चाङ होला अहिले ननगाउँछ माटो बोट छाले बोट छिट्टी नै गरिदियो होइन झोल पनि भर्खरै त लगाएको बाल्दैन राजु त किन खोल्ने बत्ती आयो त अब मेरो त 20 वर्ष चाहिँ दिनु रहेछ कति जस्तो त्यो बाल्दा हुन्छ हो त बाल को हिँडिहाल्ने तेरो बुढी कसैले लाग्दैन ए अमिसेले चिन्दैन कता गयो त्यो त्यहाँ एउटा मलाई ल्याइदियो त पिरा ऊ यो पिरा ओर साङ्नु साङ्नु चाहिँ यो मलाई फुल्कामा हो मलाई टाढो अनि नामकोमा दस रानी बानासा भोगा थिएन एम्मा मलाई दिने सबै एम्मा नि पल्लोमा बस्न देखा उसले खाना उसले चुया कुछि दा नै बिचा त हल्लाको हल्लाको जम्मै देखिन्छ अब दिसुम्बाजी डाक्यौँ डाक्यो हामीले त फिल्म हेर्दैछ कि यस्तै त जम्मै बनाउँछ त्यो गरेको आधाको कहिले कहिले सबै माथि देख्यो तिनीहरूले पनि लिएको थियो नि त डोन बाहिर छ 15 गते अनि अहिले ऊ सरले गरिरहेको कहिले खन्नु त महीमा बनाउने कति घर पनि बनाउँछ तर 4 घर दुईटा सही चाले हैन चम्ची बाको कन्छी आइज भुतला पामेमा खोइ भुट्ने चिया मान पक्छि चिची नाम त पाक्ने तिमीले गरेर मलाई पर्छ कि त झोल नै चिचीला पाक्छ नि चिची तिते लगाइरहेको बाउसु राख्दै छैन सनी छुक्लाउने गर्न छ तिते नलागे इसोरे गर्छ यसरी किन फराइ गर्नुपर्छ के रे ए खाचिङ डाए मुसो लाग्यो होला नि जेटा ला जस्तै काट्ने खोसो फोटो खिच्दै मेट्यो ऊ पर सानीले पल्लो छेउदेखि दिदी इजस न त घुम्नु है मा सेना नुम्चे अन्दा निम्तिका चानको यहाँ तल छ ठाउँ ओ यो माने नि यहाँ हाम्रो और सानी पनि ओ युवा मे जान्छ मोटा जेठा खिचै यता हुनु भएको हुन्थ्यो नि अँ घेरमा भने बाना नि भने गसी पछि गाई गोड्ने बाना नि ठाउँ खाओस् न मान्छे मोबाइल खाओस् न खाओस् हान्छ मोबाइल कता गयो बत्ती पनि जिरोसी हाङमा सुन्दर एउटा माङबुरीलाई छाप माङा लिसामा पुरा घुरी भिरेर चामाङा परे खोइ भदै वचरा बिका पनि निकै पाउ हे माथि उता दिनु बोजूलाई पहिला उ परा नि बिस्तारमा नै लाग्यो ल ल खिचिन सरा सरा लाग्यो लाजाना शर्मा चाने आप्पा यहाँ पाना कुमा सिक्नु बोला सिकाइ गरे एक भिडियो हेर्न सिखा खोला संस्कृति हुन्छ रीतिमा जाने खाने एउटा चम्ची एउटा साइड ल काँचो सिँगेमा पनि कला जस्तो मेरो भाग आमा उमा पुमा चिल्ली नि उमा दुःख गर्दैन नेमा फेरि
लस्छ भने भने हुन्छ यहाँ माथि गाउँ शब्द पनि आउँछ भने त भेजेको हालेर दुःख चाहिँ छियो जस्तो मलाई ओहो हिजो पनि